देखि काँधमा भारी बोके खेल्ने उमेर सपना टेके लाप्राको डाँडाबाट शहर झरे आमाको आँसु लुकाएर हिँडे गाइड बन्ने धोको मनमा पालेर अजनबी बाटो आफ्नै ठानेर कहिले सजिलो थिएन यात्रा तर रोकिएन मेरा पाइला यता आफ्नो दुःख लुकाएर हाँस्न सिके अरूको सपना पूरा गराउन बाँच्न सिके फिर्ने मान्छे देश चिनाउन हिँड्छु म आफूलाई बिर्सेर हिँड्छु म परदेशीलाई स्वर्ग देखाउँदा आफ्नो सपना रोइरहन्छ भित्रै कतै हिमालका चुचुरो भन्ज्याङ र चौतारी मेरो घर हो मेरो संसार भारी विदेशीलाई देश चिनाउँदा मेरो नाम कसैले नसुन्दा हात फाटेका जुत्ता च्यातिएका दिन रात हिँडेर जीवन काटिएका कमाएको पैसाले सपना बुन्छु सानो घर शान्त जीवन सोचिरहन्छु छोरा छोरी स्कुल पठाउने चाहना आमा बाबुको बुढेसकालको म हिमालमा यात्रा गर्ने मान्छे हिउँ पानी सहने मान्छे अरूका फोटोमा मुस्कान आफ्नो भाग्यमा मौन पीडा थकान लुकाएर हिँड्छु म आशा समातेर बाँच्दछु म हिमाल जति अग्लो सपना तर खुट्टा सधैँ जमिनमै कहिले काहीँ हिमाल सोध्छ थाकेनस् म हाँसेर भन्छु घर सम्झेपछि थकाइ हराउँछ हावाहुरी चिच्याउँछ कानमा फर्क जा तर मेरो जिम्मेवारी भन्छ अझै अघि बढ म लाप्राकबाट झरेको मान्छे सपना खोज्न हिँडेको मान्छे हिमालमा आफ्नो पसिना छोडेर घर बनाउने मान्छे एक दिन मेरो पनि पालो आउला सपना साकार हुने दिन आउला त्यो दिन भन्न पाऊँ यो दुःख व्यर्थ थिएन हिमालले मलाई चिन्यो तर संसारले चिन्न बाँकी छ।